Hi guys, so in this video we are going to see about JavaScript objects and arrays. Generally we say that in JavaScript objects and arrays are king. If you understand JavaScript objects and arrays, mostly JavaScript objects, then we can say that you know JavaScript very well, because everything you used in JavaScript is an object. सबै जस्तै अब नम्बरहरू हुन्छ, बुलियनहरू, डेट्स, म्याथ होइन, एरेजहरू भयो, यो सबै भनेको चाहिँ अब्जेक्ट्स हो. एन्ड जाभास्क्रिप्ट अब्जेक्ट इट सेल्फ इज एन अब्जेक्ट. सो होइन, जाभास्क्रिप्ट अब्जेक्ट चाहिँ आफै पनि एउटा अब्जेक्ट हो. सो जाभास्क्रिप्टमा चाहिँ अलमोस्ट सबै कुराहरू चाहिँ हामी अब्जेक्ट्सको थ्रुबाट गर्छौँ. इफ यु अन्डरस्ट्यान्ड अबाउट जाभास्क्रिप्ट अब्जेक्ट्स देन आई मस्ट से जाभास्क्रिप्ट इज इजी हैन. सो जाभास्क्रिप्ट त इजी त छँदैछ, बट हजुरले जाभास्क्रिप्ट अब्जेक्ट्सको बारेमा चाहिँ बुझ्नुभयो भने चाहिँ जाभास्क्रिप्ट चाहिँ हजुरले इजिली सिक्न सक्नुहुन्छ. सो त्यसको लागि सबभन्दा सुरुमा म के गर्छु भन्दाखेरि चाहिँ console.log गरेर सबभन्दा सुरुमा त म यहाँ के गर्छु, अब्जेक्ट्स भनेर चाहिँ म सिम्पल लेख्छु, बिकज म कन्सोलमा लग गर्न चाहन्थेँ. सो द्याट्स वाइ मैले यसलाई यहाँनिर यस्तो गरेँ. सो एज यु क्यान सी यहाँनिर अब्जेक्ट्स भनेर चाहिँ आएको छ. सो अब अब्जेक्ट्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जाभास्क्रिप्टमा चाहिँ अब्जेक्ट्सहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जस्तै कुनै पनि भेरिएबल, जस्तै एउटा लिस्ट अफ छ होइन, सपोज यो हजुर चाहिँ एउटा कुनै पनि एउटा कम्पनीमा काम गर्नुहुन्छ भने अब त्यहाँनिर हजुरले हरेक पर्सनको चाहिँ डिटेललाई चाहिँ इच एन्ड एभ्री टाइम त्यसलाई मेन्सन गराउनु भन्दाखेरि चाहिँ हजुरले चाहिँ एउटा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा इम्प्लोइ भनेर एउटा अब्जेक्ट बनाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरले के पास गर्न सक्नुहुन्छ भन्दा नेम, लास्ट नेम होइन. म एक गरेर देखाउँछु हजुरलाई. सपोज मसँग हाम्रो एउटा मैले यहाँ इम्प्लोइ भनेर बनाएँ होइन, इम्प्लोइ रेकर्ड भनेर मैले बनाएँ. र यति भनेर बनाइसकेपछि हामीले अब्जेक्टमा चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ सिम्पल कर्ली ब्रेसेस दिने हो होइन. कर्ली ब्रेसेस दिइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो हामीले कर्ली ब्रेसेसभित्र चाहिँ हामीले चाहिँ डिफ्रेन्ट प्रोपर्टिजहरूलाई चाहिँ पास गर्न सक्छौँ. म यहाँ डिफ्रेन्ट प्रोपर्टिजहरू पास गर्न सक्छु होइन. सपोज अब म के पास गर्न सक्छु भन्दाखेरि चाहिँ म सबभन्दा सुरुमा म फर्स्ट नेम भन्ने पास गर्न सक्छु होइन. फर्स्ट नेममा म के गर्छु भन्दाखेरि चाहिँ सिम्पल सबभन्दा सुरुमा म सुशान्त रिमाल भनेर पास गर्छु. र हामीले यहाँनिर कमाले सेपरेट गर्नुपर्ने हुन्छ इच एन्ड एभ्री टाइम होइन. म अब यहाँ लास्ट नेम भनेर गर्न सक्छु, बिकज दिज आर अल फर्स्ट नेममा मैले यहाँ अलरेडी सुशान्तलाई इन्क्लुड गरेको छु, रिमाललाई नि इन्क्लुड गरेको छु. म यसलाई चाहिँ रिमाललाई चाहिँ लास्ट नेममा चाहिँ इन्क्लुड गर्न चाहन्छु. सिमिलरली अब मसँग म एज सोध्न सक्छु. एज हाम्रो चाहिँ नम्बर हो होइन. मैले भनिसकेको छु योभन्दा अघिल्लो भिडियोमा चाहिँ सबै कुराको बारेमा. लाइक मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ के कुरा गरेको थिएँ भन्दा डाटा टाइप्सहरूको कुरा गरेको थिएँ होइन. सबै कुराहरू चाहिँ जस्तै जुन त्यो डाटा टाइप्स मैले प्रिमिटिभको कुरा गरेको थिएँ, त्यो प्रिमिटिभ बाहेक चाहिँ जाभास्क्रिप्टमा चाहिँ अरू सबै हजुर चाहे जेसुकै युज गर्नु त्यो सबै कुराहरू चाहिँ हाम्रो अब्जेक्ट्सभित्र आउँछ जाभास्क्रिप्टमा चाहिँ होइन. म यहाँनिर म पोजिसनमा ब्रान्चमा म के गर्न सक्छु, ब्रान्च भनेर लेख्न सक्छु. ब्रान्चमा म युट्युब या एससिओ भनेर मैले लेख्न सक्थेँ होइन, या प्रोग्रामिङ भनेर लेख्न सक्थेँ. द्याट्स ओके. यो चाहिँ हाम्रो सिम्पल एउटा के भयो भन्दाखेरि चाहिँ हाम्रो यो भयो अब्जेक्ट्स. सो वी क्रिएट हियर वान जाभास्क्रिप्ट अब्जेक्ट. सो अब्जेक्ट बनाउनको लागि चाहिँ हामीले कर्ली ब्रेसेस स्टार्ट गर्नुपर्ने हुन्छ. र इच एन्ड एभ्री टाइम हजुरलाई चाहिँ यो चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ की भ्यालु पेयर भनेर भनिन्छ होइन. यो चाहिँ की हो, यसको चाहिँ भ्यालु यो होइन. हामी चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्राममा चाहिँ यसरी कुरा गर्छौँ होइन. की भ्यालु पेयर भनेर हामी कुरा गर्छौँ. यो चाहिँ हाम्रो फर्स्ट नेम भनेको चाहिँ की हो भने सुशान्त भनेको चाहिँ एउटा भ्यालु हो. र अब यदि हामीले यसलाई चाहिँ कसरी यसलाई गर्न सकिन्छ भन्ने कुरा हो होइन. म यसलाई कन्सोलमा लग गर्नको लागि म सिम्पल के गर्न सक्छु त कन्सोल लग गरेर होइन इम्प्लोइ रेकर्ड भनेर म सिम्पल राख्न सक्छु. र यति राखिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो चाहिँ यहाँ हाम्रो एज यु क्यान सी हाम्रो अब्जेक्ट चाहिँ बनेको छ, जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एज, ब्रान्च होइन, फर्स्ट नेम, लास्ट नेम छ. यो कुराहरू चाहिँ छ एज यु क्यान सी यहाँनिर सबै कुराहरू चाहिँ आएको छ. सो यो चाहिँ अब्जेक्ट्सको कुरा छ होइन. अब अब्जेक्ट्सहरूलाई चाहिँ हजुरहरूले डाइरेक्ट यहाँ पनि एक्सेस गर्न सक्नुहुन्छ होइन. सपोज मैले यहाँनिर मेरो अब्जेक्ट्सको नाम के छ इम्प्लोइ डट रेकर्ड होइन डट गरेर मैले सपोज मैले फर्स्ट नेमलाई एक्सेस गर्न चाहेँ भने चाहिँ एज यु क्यान सी हाम्रो सुशान्त रिमाल सुशान्त भनेर आएको छ होइन. एन्ड वान मोर इम्पोर्टेन्ट थिङ है, सपोज अब मैले यसरी पनि गर्न सक्छु म होइन. अर्को मसँग के हुन्छ भन्दाखेरि चाहिँ इम्प्लोइ
इम्प्लोइ रेकर्ड भन्ने हुन्छ हैन। इम्प्लोइ रेकर्ड भनेर मैले यसलाई अर्को कसरी एक्सेस गर्न सक्छु भन्दाखेरि चाहिँ मैले यसलाई सिम्पल यहाँनिर मैले सपोज मैले यहाँ ब्रान्चलाई चाहिँ मैले एक्सेस गर्न खोजेँ भने चाहिँ हाम्रो ब्रान्चमा मैले यसरी गरेर युट्युब गर्न सक्छु। एन्ड वान मोर इम्पोर्टेन्ट थिङ है, सपोज यहाँनिर मैले जुन लास्ट नेम र फर्स्ट नेम छ नि, यो लास्ट नेम र फर्स्ट नेमलाई चाहिँ मैले यसलाई सपोज मैले यसरी चाहिँ बीचमा ग्याप राखेँ। अब मैले बीचमा ग्याप राखेँ है। नाउ यहाँ फोकस गर्नु होला हजुरहरू हैन। यसले यहाँनिर अलरेडी ओके 45 11 मा हाम्रो एज यु क्यान सी यहाँनिर अलरेडी यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यहाँनिर गरिसकेको छ। मैले यहाँनिर यसलाई चाहिँ नेमलाई चाहिँ यसरी चाहिँ मेबी स्मल ओके नेम लेख्दाखेरि यसले यस्तो भइरहेछ। बट म के गर्न सक्छु भन्दाखेरि चाहिँ ब्रान्च म यस्तो गर्न सक्छु। यहाँ ब्रान्च 1 भनेर मैले राखेँ भने चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर मैले यसलाई पनि कर्ली ब्रेसेस हाम्रो डबल कोट्सको भित्रमा राख्नुपर्ने हुन्छ। म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि चाहिँ अब म यहाँ गएर देखाउँछु है हजुरहरूलाई। मैले योभन्दा अघिल्लोमा के गरेको थिएँ भन्दाखेरि चाहिँ इम्प्लोइ डट रेकर्ड गरेर हैन, इम्प्लोइ डट रेकर्ड गरेर मैले लास्ट नेमलाई एक्सेस गरेको थिएँ यसरी। बट अब मैले यदि इम्प्लोइ डट रेकर्ड गरेर हैन ब्रान्च हाम्रो जुन यो ब्रान्च 1 छ नि, यो ब्रान्चलाई मैले यसरी एक्सेस गर्न खोजेँ भने चाहिँ एज यु क्यान सी यहाँनिर अनकट सिन्टेक्स एरर अनएक्सपेक्टेड नम्बर भनेर आएको छ। यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ यस्तो खाले केसमा यदि हजुरहरूले चाहिँ सपोज हैन भेरिएबल नेम डिक्लेयर गर्दाखेरि या कीमा चाहिँ यसरी ग्याप दिएर गर्नु भएको छ भने चाहिँ हजुरले यसलाई एक्सेस गर्नको लागि चाहिँ एभ्री टाइम हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एभ्री टाइम हजुरले चाहिँ हाम्रो स्क्वायर ब्र्याकेटलाई चाहिँ ओपन गरेर हैन, स्क्वायर ब्र्याकेटलाई ओपन गर्नुपर्ने हुन्छ। स्क्वायर ब्र्याकेटलाई ओपन गरेर हजुरहरूले ब्रान्च 1 भनेर यसरी चाहिँ यसलाई बन्द गर्नुपर्ने हुन्छ। नाउ एज यु क्यान सी यहाँनिर युट्युब भनेर चाहिँ आएको छ। सो यो कुरा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ जाभास्क्रिप्ट अब्जेक्टको कुरा थियो हैन। यसरी चाहिँ हजुरहरूले चाहिँ अब्जेक्ट्सहरू चाहिँ गर्न सक्नुहुन्छ हैन। अब यसको टाइपहरू थाहा पाउनको लागि मैले भनिसकेको छु योभन्दा अघिल्लो भिडियोमा टाइप्सहरू भनेर। नाउ सिमिलरली यसलाई हामीले यसरी पनि क्रिएट गर्न सक्यौँ हैन। हामीले अब अर्को के गर्न सक्छौँ भन्दाखेरि चाहिँ न्यू किवर्डको पनि युज गरेर पनि हामी बनाउन सक्छौँ। सपोज अब मैले यसलाई नै मैले गर्नु पर्यो भने अर्को तरिकाले म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ कन्स्ट गर्न सक्छु। कन्स्ट गरेर जुन हाम्रो इम्प्लोइ रेकर्ड छ, इम्प्लोइ रेकर्डलाई चाहिँ मैले न्यू अब्जेक्ट भनेर मैले यसलाई यसरी पनि क्रिएट गर्न सक्छु है। यसरी क्रिएट गरेर हैन। अब जस्तै सेम कुरा सबभन्दा सुरुमा त म यसलाई कमेन्ट गर्छु। सबभन्दा सुरुमा म यसलाई सबलाई कमेन्ट आउट गर्छु र जुन मैले यो गरेको थिएँ नि, अब मैले यसलाई यो सबैलाई मैले पास गर्नु पर्यो भने चाहिँ म कसरी गर्न सक्छु त? लेट्स सी है त। यसलाई पास गर्नु पर्यो भने चाहिँ हामी कसरी पास गर्न सक्छौँ भन्ने कुरा। म यसलाई कन्ट्रोल सी गर्छु यहाँनिर र कन्ट्रोल भी गर्छु। यो छ हैन। जस्तै फर्स्ट नेमलाई मैले पास गर्नु पर्यो भने मैले यहाँ कसरी गर्न सक्छु भन्दाखेरि चाहिँ इम्प्लोइ रेकर्डमा फर्स्टमा चाहिँ हाम्रो चाहिँ यो पास गर भने चाहिँ हामीले सिम्पल बनाउँ र यसको लागि चाहिँ हामीले यहाँनिर यो हटाएर यो गर्नुपर्ने हुन्छ र कमाको ठाउँमा हामी सेमिकोलन युज गर्नुपर्ने हुन्छ। सिमिलरली हजुरहरू यहाँ सेम कुरा यही रेकर्डलाई फेरि इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ लाइक यसलाई म अहिलेको लागि यहाँ हटाइदिन्छु। लाइक मैले यो जुन गरेको छु म यसलाई फेरि यहाँनिर गर्छु र यहाँनिर म सिम्पल के गर्छु भन्दाखेरि चाहिँ लास्ट नेममा चाहिँ यसलाई चाहिँ म लास्ट नेममा यहाँ सिम्पल सुशान्त रिमाल भनेर राख्न चाहन्छु हैन। सुशान्त रिमाल भनेर राख्न चाहिएपछि म यसलाई चाहिँ यहाँबाट कमेन्ट हटाइदिन्छु र यसलाई म माथि मुभ गर्छु एन्ड लेट मी सेभ दिस। ओके सेभ गर्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सुशान्त रिमाल भनेर चाहिँ यसरी चाहिँ आएको छ। सो यो कुराहरू छ है। यो कुराहरू चाहिँ हाम्रो अब्जेक्ट्सको कुराहरू छ। अब्जेक्ट्सको कुराहरू थियो यो सबै। अब म यहाँबाट चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ एरेलाई स्टार्ट गर्न सक्छु। म अब चाहिँ एरेलाई भन्न एरेजको बारेमा भन्न चाहन्छु हैन। एरेज भनेको चाहिँ के हो भन्दाखेरि एरेजहरू भनेको नि त्यही अब डाटा टाइप्सहरूलाई चाहिँ राख्नको लागि चाहिँ युज गरिन्छ। सपोज अब मैले जुन यो यहाँनिर इम्प्लोइ रेकर्ड भन्ने यो युज गरेको छु, यसलाई मैले अब सिम्पल यहाँबाट म यसलाई कपी कमेन्ट गर्छु र कमेन्ट गरेर
लेट मी मेक हियर हैन त्यही एरेको रूपमा चाहिँ त्यसलाई पास गर्छु म सुरुमा कन्स्ट भनेर लेख्छु कन्स्ट भनेर लेखिसकेपछि हाम्रो जुन इम्प्लोइ रेकर्ड छ इम्प्लोइ रेकर्डलाई चाहिँ मैले यसलाई चाहिँ गर्नुपर्ने हुन्छ हामीले चाहिँ यसलाई स्क्वायर ब्र्याकेटकोमा चाहिँ पास गर्नुपर्ने हुन्छ स्क्वायर ब्र्याकेटमा पास गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सुशान्त हैन र यसलाई यसरी चाहिँ पास गर्नु होला हैन सिमिलरली म के पास गर्न सक्छु भन्दाखेरि चाहिँ रिमाल पास गर्न सक्छु हैन त्यस्तै हामीसँग 21 छ 21 पास गर्न सक्छु म युट्युब छ युट्युबलाई पनि पास गर्न सक्छु लाइक दिस हामी चाहिँ कुनै पनि एउटा एरे बनाउन सक्छौँ र एरे बनाइसकेपछि चाहिँ नाउ यहाँनिर म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो कन्सोल डट रेकर्ड छ म यसलाई चाहिँ यहाँबाट कपी गरेर यहाँ पेस्ट गर्छु र यसलाई म सेभ गर्छु र सेभ गरिसकेपछि नाउ एज यु क्यान सी हाम्रो चाहिँ यहाँनिर एरे चाहिँ बिल्ड भएको छ एरे पनि यहाँ एज अ अब्जेक्टको रूपमा छ मैले भनेको छु मेन डिफरेन्स बिट्विन एरे एन्ड अब्जेक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन एरेज हुन्छ एरेज युजेज नम्बर इन्डेक्स हैन एरे युजेज नम्बर इन्डेक्स बट हाम्रो जुन अब्जेक्ट्स हुन्छ अब्जेक्ट्स युजेज हाम्रो नेम इन्डेक्स नेमको आधारमा चाहिँ यसले चाहिँ इन्डेक्स गर्छ हैन नेमले चाहिँ यसलाई इन्डेक्स गर्छ यस यो कुरा छ न यो कुराहरू छ हैन अब जस्तै सपोज अब यो कुराहरुमा अब हामी एरेमा चाहिँ डिफ्रेन्ट कुराहरू छ हैन यसको प्रोपर्टिजहरु पनि हुन्छ हामीले यसको प्रोपर्टिजहरुमा चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ सपोज मैले यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसको लेन्थ त पक्कै पनि थाहा पाउन सकिने भइहाल्यो हैन मैले एरे डट यहाँनिर डट लेन्थ भनेर मैले हाने भने चाहिँ हाम्रो यो एरेको चाहिँ लेन्थ चाहिँ आउँछ एज यु क्यान सी यहाँनिर 4 लेन्थ छ हाम्रो 1 2 3 4 छ हैन हाम्रो 4 छ त्यस्तै अब एरेलाई हामी पुश गर्न सक्छौं सपोज अब कुनै कुरा पुश गर्न मलाई हजुरलाई हैन यहाँ यसमा चाहिँ पुश गर्न मलाई हुन्छ हजुर पुश गर्न सक्नुहुन्छ म यहाँनिर म के गर्न सक्छु भन्दाखेरि चाहिँ इम्प्लोइ रेकर्ड डट पुश भनेर म यहाँनिर के गर्न सक्छु भन्दा चाहिँ के भ्यालु पुश गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँनिर हाम्रो युट्युब च्यानलको नाम देव कम्युनिटी नेपाललाई चाहिँ म पुश गर भनेर चाहिँ यसलाई सिम्पल इन्स्ट्रक्सन दिन्छु र यति इन्स्ट्रक्सन दिइसकेपछि चाहिँ नो सरप्राइज र हाम्रो यहाँनिर एरेमा चाहिँ यो देव कम्युनिटी नेपाल भने पनि पुश हुन्छ सो यो कुरा छ नाउ अब यो पछि अब हामीसँग पप भन्ने पनि हुन्छ हैन सेम म यहाँनिर इम्प्लोइ रेकर्डमा म यहाँ पप भनेर मैले कुनै पनि एउटा फंक्सन एप्लाई गरेँ नाउ लाइक मैले यहाँनिर पप एप्लाई गरिसकेपछि चाहिँ नाउ एज यु क्यान सी हाम्रो यहाँबाट एरेबाट चाहिँ हाम्रो देव कम्युनिटी नेपाल जुन थियो त्यो चाहिँ पप भएको छ है हाम्रो यहाँबाट चाहिँ जुन मैले यो पुश गरेको थिएँ यो चाहिँ यहाँबाट पप भएको छ सिमिलरली हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिमिलरली हामी चाहिँ एरेमा पनि हामी सर्ट भन्ने फंक्सन पनि एप्लाई गर्न सक्छौं हैन सर्ट भनेर एप्लाई गरिसकेपछि चाहिँ यसले चाहिँ हाम्रो जुन यो छ जुन एरेलाई चाहिँ यसले चाहिँ सिम्पल सर्ट गर्ने काम गर्छ मैले यसलाई सेभ गरेर सेभ गरिसकेपछि एज यु क्यान सी सबभन्दा सुरुमा हाम्रो सुशान्त PQRS यसरी चाहिँ यसले चाहिँ सर्ट गरेर चाहिँ हाम्रो एरेलाई चाहिँ यसले प्रेजेन्ट गरेको छ सो यो सबै कुराहरु चाहिँ हाम्रो जाभास्क्रिप्ट अब्जेक्ट्स एन्ड एरेको कुरा थियो हैन जाभास्क्रिप्ट अब्जेक्ट चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो मैले भनिरहेको छु बारम्बार हैन सो जाभास्क्रिप्ट अब्जेक्ट्सको चाहिँ अझै हामी प्रोपर्टिजहरु र फंक्सनहरु चाहिँ कभर गर्नेछौं टिल देन स्टे सेफ स्टे कोडिङ and I'll see you in the next video.